जेम्स सर, तपाईं यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनुस्, लाइक गर्दिनुस्, कुनै प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्दिनुहोस्। तपाईहरुको बीचमा आज पनि एउटा सानो कथा लिएर, इन्स्पायर गर्ने कथा लिएर उपस्थित भएको छु। एकजना व्यक्ति हुन्छन्, पर उहाँको धेरै वर्ष भइसकेका हुन्छन् अनि प्रभुमा बढिरहेका हुन्छन्, परमेश्वरको कुरा सिकिरहेका हुन्छन्, तर पनि उसमा विभिन्न किसिमका समस्याहरू उसँग यथावत्तै हुन्छ। पर उहाँको धेरै लामो समय भइसके पनि उनमा झुट बोल्ने, अपशब्द बोल्ने अनि विभिन्न कुराको बोल्ने कुरामा उसको समस्या थियो। उनलाई राम्रोसँग थाहा थियो, तर पनि कति कुरा गर्दा पनि उनले नसकेको कारणले उनले प्रार्थनामा पनि राख्छन् आफ्ना विषयहरू अनि उसले सधैँ नै आफ्नो प्रार्थनामा बस्दा, प्रार्थना सङ्गतिमा हुँदा उनले जहिले पनि आफ्नो मुखलाई समर्पण गर्छन्, परमेश्वरमा आफ्नो मुखलाई अर्पण गर्छन्। तर अरू बानी बेहोरा फेरि उनीहरूको सङ्गतिपछि त्यस्तै नै हुन्छ। अनि एक दिन उनको कामको सिलसिलामा धेरै पर जानुपर्ने अवस्था आउँछ। धेरै पर पुग्छन् अनि जङ्गलको बाटो हुँदै हुँदै गइरहेका हुन्छन्। एक्कासी उनीसँग घना जङ्गलमा बाघसँग उनको जमका भेट हुन्छ। उनले प्रार्थना गर्छन्, तर उनको प्रार्थनाको सुन्दै हुन्छ। उनले प्रार्थना गरिरहेका हुन्छन् अनि त्यो बाघ आउँछ र उनलाई आक्रमण गर्छ, उनलाई घाइते बनाउँछ। अनि उनलाई त्यो बाघले आक्रमण गरेर उनको शरीर खान थाल्छ अनि सम्पूर्ण शरीर उसको त्यस बाघले खाँदछ, तर उनको मुख चाहिँ खाँदैन, किनभने उनले जहिले पनि प्रार्थनामा आफ्नो मुखलाई मात्र समर्पण गरेका थिए, अर्पण गरेका थिए परमेश्वरमा। त्यसकारण उनको मुखमा त बाघले खाएन। त्यसकारण बाइबलले भन्दछ, तिमीहरू पवित्र आत्माका मन्दिरहरू हो। अनि हामीले सम्पूर्ण हाम्रो शरीर परमेश्वरमा समर्पण गर्नुपर्छ। एक अङ्ग मात्र हामीले समर्पण गऱ्यौँ भने हामीलाई यस्तै नै समस्या आइपर्न सक्दछ। हामी परमेश्वरका जिउँदो बलिहरू हौँ, त्यसकारण हामीले यो मानिस जस्तो गलत गर्नु हुँदैन। यो मानिसबाट हामीले सिक्नुपर्ने पाठ, हाम्रो सम्पूर्ण शरीर, हाम्रो अङ्ग प्रत्यङ्ग बनाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रा सम्पूर्ण शरीर परमेश्वरमा अर्पण गर्नुपर्दछ।